दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNeplease.com मा हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी अमेरिकाको भ्रमणमा रहनुभएका र नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको 7औं अधिवेशन तथा 14औं साधारण सभामा सहभागी हुन आउनुभएका नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलसँग हामी छोटो कुराकानी गर्नेछौँ। ढिलो नगरिकन सबैभन्दा पहिले विपुलजी यहाँलाई अमेरिकामा हार्दिक स्वागत। नमस्कार। धन्यवाद। नमस्कार सबै दर्शकहरुमा पनि नमस्कार। हजुर विपुलजी, अब तपाईको हैन अमेरिका भ्रमण हैन पहिलो हो। अब भर्खर हिजो मात्रै अवतरण गर्नुभयो हैन विश्वकै एउटा हैन सपनाको देश अवसरको भूमिमा आउनु भएको छ। यो आज हिजो र आज फटाफुट्ट कतै पनि जानुभयो। कस्तो रह्यो र हैन यात्रा कस्तो रह्यो यस विषयमा अलि संक्षेपमा कुरा छोटोमा जानकारी गराइदिनु। धन्यवाद। सबभन्दा पहिले तपाईलाई यो अवसर मलाई दिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। हजुर। र यहाँले भने जस्तै संसारभरिका नागरिकहरूले अमेरिकालाई फरक ढङ्गले हेर्छन् र त्यहाँ एकपटक पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा आकांक्षा रहेको पाइन्छ। र त्यो भूगोलमा आउँदै गर्दाखेरि एउटा फरक ढङ्गको अनुभूति निश्चित रूपमा पनि भएको छ। तर यहाँले भ्रमणको सन्दर्भको कुरा गर्दा मैले भ्रमणको अझै समीक्षा गर्न सक्ने समयमा पुगिसकेका छैन। म जस्ट एक रात मात्र यहाँ सुतेको छु र मेरो यो यात्राको क्रमको थकानलाई एक किसिमले त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा मात्रै छु। त्यसले गर्दा समग्र समीक्षा गर्ने अवस्थामा त म पुगेको छैन। तर यहाँका साथीहरूसँग जुन नेपाली साथीहरू नेपाली मुलका साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग भेट्दाखेरि उहाँहरू जुन ढङ्गले आनन्दित देखिनु भएको छ, उहाँहरू जुन ढङ्गले सन्तोषपूर्ण जीवन बिताइराखेको मैले पाएँ 2 दिनको बिचमा। त्यसले गर्दा यो केही गर्न चाहनेहरूका लागि एउटा अवसर उपलब्ध गराउने सोसाइटी यहाँ रहेछ भन्ने अनुभूति चाहिँ भएको छ। हजुर धन्यवाद। अब हामी विषयमा प्रवेश गरौँ। नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ हैन, अनि विदेशमा रहेका पत्रकारहरू अथवा सञ्चारकर्मीहरूलाई चाहिँ कसरी समेट्ला महासङ्घले? पत्रकार महासङ्घ नेपाली पत्रकारहरूको साझा संस्था हो र यसले आफ्नो त्यो चरित्रलाई जोगाइराख्नुपर्छ र त्यो जोगाउनका लागि पत्रकार महासङ्घलाई सधैँ त्यो चुनौतीको चाहिँ तपाईँको भारी बोकिराख्नुपर्छ। र मभन्दा अघिल्ला अध्यक्षहरूले पनि त्यो प्रयत्न गर्नुभयो र मेरो प्रयत्न पनि के रहन्छ भन्दाखेरि हामीले विधानमा नेपाली पत्रकारहरूको संस्थाका रूपमा यसलाई उभ्याएका छौँ र पत्रकारको महासङ्घको सदस्यता लिनका लागि नागरिकताको अनिवार्य प्रावधानको कुराहरू विधानमा छ। र यति हुँदाहुँदै पनि हामीले अभ्यासमा के गरेका छौँ भन्दाखेरि संसारभरि रहनुभएका साथीहरू जो पत्रकारिता कर्ममा हुनुहुन्छ र हाम्रो चाहिँ तपाईँको सदस्यता प्राप्तिका लागि उहाँहरूको योग्यता पुग्छ भने विदेशमा रहँदै गर्दाखेरि नागरिकताको समस्या हुने साथीहरूलाई पनि नेपाली मुलका साथीहरूलाई त्यो छुट हामीले चाहिँ दिएका छौँ र उहाँहरू समेटिन सक्ने अवस्था रहन्छ। र हाम्रो सङ्गठन निर्माणको सन्दर्भमा पनि केही वैधानिक व्यवस्थाहरू छन्, त्यो व्यवस्थालाई फलो गरेर निश्चित सदस्य सङ्ख्या रह्यो भने र उहाँहरू चाहिँ पत्रकारिता कर्ममा हुनुहुन्छ 2 वर्षदेखि हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण आधिकारिकता पुष्टि भयो भने उहाँहरूले सङ्गठनको लागि क्लेम शाखाको लागि क्लेम पनि गर्न सक्नुहुन्छ। र विदेशको सन्दर्भमा अहिले भने जस्तो 2वटा अभ्यास छ। एउटा हाम्रो शाखा नै निर्माण भएर पनि 10वटा देशहरूमा हामीले काम गरिराखेका छौँ भने अर्को निरा जस्ता संस्थाहरू जो छन् जो स्वायत्त छन् र ती हाम्रो शाखा भन्दा पनि एउटा भाइचाराको सम्बन्ध स्थापित गर्ने सन्दर्भको सहकार्यमा हामी छौँ। त्यही दुईवटै अभ्यासबाट हामीले संसारभरिका पत्रकारहरूलाई पत्रकार महासङ्घकै तपाईँको एक किसिमले माया प्रेम सद्भाव होइन महासङ्घसित सँगसँगै राखेर हिँड्न सक्ने अवस्थाको सुनिश्चित गर्ने प्रयासमा छौँ। र मेरो यसपालिको अमेरिका भ्रमण यहाँले भूमिकामा पनि भन्नुभयो नेजाको यो अधिवेशनमा सहभागी हुनका लागि हो र यो मेरो यहाँको उपस्थिति मलाई गरिएको आमन्त्रण र मेरो यहाँको उपलब्धता दुईटै कुरालाई हेर्ने हो भने पनि संसारभरिका पत्रकारहरूलाई पत्रकार महासङ्घले चाहिँ आफ्नै सदस्य ठान्छ र सँगसँगै सहकार्य गर्नका लागि पत्रकार महासङ्घ सबै तयार छ। हजुर धन्यवाद विपुलजी। होइन तपाईँले अझै पनि हवाईजहाजको दङदङै रहँदै पनि होइन मैले झम्टिहालेँ होइन, यो अवसर पनि लिइहालेँ। केही छैन। अब तपाईँको होइन अझै 2 हप्ताको तपाईँको अमेरिका बसाइ छँदैछ। त्यसपछि पनि हामी समय मिल्यो भने अर्कै हिसाबमा कुरा गरौँला। अनि महासङ्घलाई अब होइन पत्रकारहरूको छात्र सङ्गठनको रूपमा हेरिन्छ मानिन्छ होइन, र यो पत्रकारहरूले वास्तवमा व्यवहारमा यस्तो महसुस गर्छन् त
होइन महसुस गर्नुपर्छ। दुईवटा कारणले गर्नुपर्छ। पहिलो कारण त यो पत्रकार महासङ्घको बनोट नेचर र यसको विधान हेर्दाखेरि यो सबैको साझा संस्था हो, पहिलो कुरा। दोस्रो कुरा, कसैले महसुस गर्नुभएको छैन भने पनि म यस कारण महसुस गरेको छैन भनेर पत्रकार महासङ्घसँग त्यो प्रष्ट कुरा राख्ने भने पत्रकार महासङ्घले त्यो महसुस गराउने भूमिका खेल्छ, दोस्रो कुरा। र तेस्रो कुरा, जसले महसुस गर्नुभएको छैन, महसुस नगर्नु भन्नुको पछाडिको कारण के हुन्छ भने महसुस हुने वातावरण बनोस् भन्ने। त्यसले बनोस् भन्ने वातावरण बनोस् भन्ने जसले चाहनुहुन्छ भने, कसैले चाहनुहुन्छ भने यो संस्था त त्यसै साझा भयो नि त। त्यो महसुस मैले गरेको छैन भन्नु पनि साझा हुनुको कारण हो नि त, होइन? होइन भने त त्यो संस्थाको बारेमा त कुनै टिप्पणी नै हुन्थेन। तर तिनवटै कारणले गर्दाखेरि हामी होइन हाम्रो के अरे कर्म अथवा हाम्रो सम्बन्ध अथवा हामीले गर्ने गतिविधिहरूमा करेक्सन गर्नुपर्ने ठाउँ छ भने पनि हामी रेडी छौँ, त्यसका लागि गर्न तयार छौँ। तर पत्रकारहरूले चाहिँ यो साझा संस्था होइन भन्न पर्ने अवस्था चाहिँ आउन पनि दिँदैनौँ, आएको पनि छैन। हजुर विपुलजी, यसमा तपाईँलाई मैले तपाईँको पृष्ठभूमिमा गएँ। नेपाल पत्रकार महासङ्घमा प्राय चाहिँ होइन मोफसल भन्दा पनि होइन काठमाडौँकै वरिपरि उपत्यकामा धेरै जसो नेतृत्व पनि विगतमा देखियो भने चाहिँ तपाईँले त होइन तल्लो स्तर भन्छ नि अङ्ग्रेजीमा चाहिँ ग्रास रुट लेभलमा धेरै काम गर्नुभयो, तल्लो स्तरमा काम गरेर धेरै गरेर यो नेपाल पत्रकार महासङ्घमा पनि होइन शीर्षस्थ मूर्धन्य पदमा आउनु पनि के भन्नुहुन्छ यसमा? अलिकति धेरै मिहिनेत गरेको तल्लो स्तरबाट काम गरेको देखेको छ भाइ। तल्लो स्तरबाट अर्को अर्थ पनि लाग्ला, ग्रास गर्नु त्यो ठिक हो होइन। र सबभन्दा के भन्दाखेरि म कुन पृष्ठभूमिबाट आएँ भन्दा पनि मैले यो संस्थाको जुन मिसन भिजन हो त्यसलाई लिड गर्न सक्छु कि सक्दैन भन्ने ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र यहाँले भनेको सन्दर्भ पनि एउटा इमोसनल के अरे तपाईँको सन्दर्भ चाहिँ हो, किनभने पत्रकार महासङ्घको नेतृत्वमा काठमाडौँभन्दा बाहिर जिल्लामा बसेर पत्रकारिता गरिरहेको व्यक्तिले त्यसको नेतृत्व गर्ने एउटा सौभाग्य मलाई प्राप्त भएको छ। त्यो सौभाग्य सँगसँगै मलाई चुनौती पनि थपिएको छ। बाहिरबाट प्रतिनिधित्व गरिरहँदाखेरि बाहिरका साथीहरूले त्यो हामीसँगको एउटा चाहिँ फिल्डमा रहेको साथी अध्यक्ष भएको छ भन्ने महसुस गराउनु पर्ने मेरो ड्युटी थपिएको छ। त्यसलाई चुनौती थपिएको सन्दर्भ पनि लिन्छु। र बाहेक म बाहिरको भएको कारण सहानुभूतिले चाहिँ तपाईँको यो अध्यक्ष पदमा पुगेको अवस्था चाहिँ होइन, किनभने पहिले पनि पत्रकार महासङ्घको निरन्तर यो मूल आन्दोलनमा जोडिएको मान्छे हो। र जोडिँदै गर्दाखेरि साथीहरूले विश्वास गर्नु पर्यो, यहाँसम्म पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि पत्रकार महासङ्घको मिसन र भिजनलाई बुझेर त्यसलाई चाहिँ लिड गर्न सक्छु कि सक्दैन भन्ने कुराको आधारमा मेरो मूल्याङ्कन भयो। म काठमाडौँको हुँ कि बाहिरको हुँ भन्ने कुरा चाहिँ एउटा टेक्निकल, त्यो पनि चुनावको सन्दर्भमा त्यसको चाहिँ इम्पोर्टेन्स चाहिँ रहन्छ। तर त्यसले चाहिँ म जुन भूमिमा, जुन भूगोलमा अथवा जुन ग्राउन्डमा म छु त्यो ग्राउन्डका साथीहरूले चाहिँ बढी अपेक्षा पनि मसँग गर्नुहुन्छ, त्यो कुरा पनि निश्चित रूपमा। हजुर धन्यवाद यसलाई पनि। अब हामी दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका इनेप्ली.com। म विजय थापा। हामीसँग हुनुहुन्छ नेपालबाट हिजो मात्रै आउनुभएका नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको 14औं साधारण सभा तथा 7औं अधिवेशनमा सहभागी हुन आउनुभएका विपुल हाम्रो पोखरेलजीसँग म कुराकानी गर्दैछु। विपुलजी, फेरि यसमा तपाईँलाई मैले एउटा दुईवटा जिज्ञासा राख्न चाहेँ। धेरै कुरा पनि तपाईँसँग म समय अल्मनाउन चाहिनँ। नेपाल पत्रकार महासङ्घले पत्रकारहरूका अन्तर्राष्ट्रिय संस्थाहरूसँग कसरी समन्वय गर्ने गरेको, किनभने शाखाहरू तपाईँहरूका छन्, धेरै ठाउँ छन् होइन, तर कसरी समन्वय गरेको छ संक्षेपमा केही? अब दुई तिनवटा सन्दर्भ छन्। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय संस्थाहरूको सितको सम्बन्ध पनि हामीले चाहिँ बलियो ढङ्गले बनाएका छौँ। जस्तो आइएफसीसितको हाम्रो रिलेसनलाई हामीले त्यही हिसाबले हेर्न के अरे व्याख्या गर्न सक्छौँ। त्यस्तै तपाईँको यो जुन सङ्गठनको कार्यक्रमका लागि म यहाँ आएको छु, नेजा लगायतको चाहिँ जस्ता संस्थाहरू स्वायत्त संस्था छन् उनीहरूसँगको एउटा भाइचाराको सम्बन्ध निर्माण गर्ने कुरा छ भने अर्को हाम्रै शाखाहरू छन् जो विधानको व्यवस्था अनुसार निर्माण भएका छन्, ती शाखाहरूसितको सम्बन्ध चाहिँ तपाईँको फेरि फरक ढङ्गले राख्नुपर्छ। त्यही भएर तीन ढङ्गले हामीले चाहिँ के अरे शाखाहरूसित सम्बन्ध, वैदेशिक सम्बन्ध राख्नुपर्ने अवस्था छ। र हामीलाई के लाग्छ भन्दाखेरि तीन थरी संस्थाहरू नै, जस्तो आइएफसीको हामी मेम्बर अर्गनाइजेसन हो, आइएफसी पनि हाम्रो भूमिका र हाम्रो समन्वयसँग सन्तुष्ट छ। कतिपय ठाउँमा त तपाईँको के अरे आइएफसीको एउटा कन्फरेन्समा चाहिँ दक्षिण एसियाका राष्ट्रहरूले चाहिँ आइएफसीबाट सिक्नुपर्छ है पत्रकारिताका सन्दर्भमा भनेर एउटा रिपोर्टमै त्यो भनिएको अवस्था थियो। त्यसले गर्दा हामीले राखेको सम्बन्धको आधारमा त्यो अवस्था भएको हो।
जस्तो नेजा जस्ता संस्थाहरूको भनौँ नेजाको मलाई लाग्छ सुरुदेखि नै यसको अधिवेशनमा पत्रकार महासङ्घको राष्ट्रिय अध्यक्ष आउने एउटा परम्परा नै परम्परा छ। नेजाले बसाल्यो त्यो पनि एउटा चाहिँ सम्बन्ध तपाईँको राम्रो सम्बन्ध राख्न सकेका छ एफएनजेले भन्ने कुराको अर्को पुष्टि हो भने हाम्रा शाखाहरू 10वटा देशमा शाखाहरू छन् वैदेशिक शाखाहरू र अन्य देशहरूले पनि चाहिँ हामी पनि खोल्छौँ भनेर अपेक्षा राख्नु भएको छ र तीसँग पनि हामीले चाहिँ राम्रो सम्बन्ध राखेर देखिन्छ र त्यो सम्बन्ध भने तपाईँको त्यो संस्थाको बोर्डसँग मात्रै नभएर त्यो संस्थामा काम गर्ने त्यहाँका पत्रकारिता गर्ने साथीहरूको लाई एउटा भनौँ न एउटा अभिभावकत्व प्रदान गर्न सक्ने ढङ्गको सम्बन्ध हामी चाहन्छौँ। हामीले त्यो ढङ्गले सम्बन्ध राखिराखेको अवस्था हो र पत्रकारिता भन्ने कुरा तपाईँको जुन भूगोलमा पनि जहाँबाट भए पनि त्यसको चाहिँ महत्त्व उत्तिकै रहन्छ। जस्तो त तपाईँको के अरे काठमाडौँबाट निस्किने सञ्चार संस्थाले गरेको होस् अथवा दार्चुलाबाट निस्किने सञ्चार संस्थाले गरेको होस् अथवा तपाईँ पाँचथरबाट निस्किने सञ्चार संस्थाले होस् अथवा तपाईँको यहाँ के अरे भर्जिनियामा तपाईँहरूले जुन काम गरिरहनु भएको छ यो डिसीमा जुन काम गरिरहनु भएको छ यहाँबाट गरिने पत्रकारिताले पनि त्यो कन्टेन्ट उठान गर्ने हो एउटा सामाजिक बहस थालनी गर्ने हो र त्यही बहसले नै समाजलाई एउटा निष्कर्षमा पुर्याउँछ। त्यसले पत्रकारिताको त्यो भूमिका महत्त्व र प्रभाव जहाँ जुन सुकै ठाउँमा भएर गर्दाखेरि पनि उही नै हो भन्ने हामीलाई लाग्छ। त्यसकारण हामीले चाहिँ जहाँका के अरे पत्रकारहरूसँग पनि एकदम सम्बन्ध राख्ने यहाँले भने जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध होला देशभित्रका सम्बन्धहरू होलान् संस्था बिचको सम्बन्ध होला त्यो सम्बन्धलाई हामीले चाहिँ अत्यन्त एउटा भनौँ न प्रगाढ बनाउन किन खोज्छौँ त भन्दाखेरि त्यसले कहीँ न कहीँ पत्रकारिता गर्ने साथीहरूलाई एक किसिमले त्यसले ब्याकअप दिन्छ अथवा एउटा कन्फिडेन्ट आत्मविश्वास जगाइदिन्छ र त्यो आत्मविश्वासले भरिपूर्ण पत्रकारिताले नै समाजलाई एउटा चाहिँ तपाईँको बहसका लागि प्रेरित गर्छ र त्यो बहसले नै तपाईँको अब अगाडि कसरी बढ्ने भन्ने एउटा निर्गोल निकाल्छ। त्यो रोलमा रहेका साथीहरूसँग हाम्रो समन्वय संसारभरि उस्तै ढङ्गले रहन्छ। हजुर, तपाईँ अध्यक्ष भइसकेपछि श्रमजीवी पत्रकारहरूलाई चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? श्रमजीवी पत्रकारको मुद्दाको सन्दर्भमा धेरै प्रश्नहरू समय समयमा उठ्ने गर्छन् र यसलाई चाहिँ तपाईँको आंशिक छेडिक रूपमा हेरियो भने त्यो अन्याय हुन्छ। नेपालमा पत्रकार महासङ्घकै लडाइँको कारण ऐन बन्यो, श्रमजीवी ऐन बन्यो, त्यो हाम्रो उपलब्धि हो र पत्रकार महासङ्घकै लडाइँको कारण चाहिँ तपाईँको एउटा न्यूनतम पारिश्रमिक निर्धारण गर्ने एउटा भनौँ अवस्थासम्म आयो र त्यो समिति भन्यो समिति अहिले पनि कन्टिन्यू काम गरिराखेको छ। त्यो पनि पत्रकार महासङ्घकै लडाइँको कारण भयो। पत्रकारहरूलाई चाहिँ तपाईँको मिडिया हाउसहरूले तलब तोक्नुपर्छ, किटानी गर्नुपर्छ, न्यूनतम चाहिँ तपाईँको तलब कति हो भनेर भनिदिनुपर्छ, त्यो हाम्रो लगातारको मुद्दा हो। त्यसमा पनि एक ढङ्गको सम्बोधन भइराखेको अवस्था छ र सँगसँगै चाहिँ तपाईँको नियुक्ति नगरेर काममा नलाऊ भनेर हामीले अभियान थालेका छौँ र त्यो अभियानमा पनि एक ढङ्गको चाहिँ रेस्पोन्स भएको छ भने श्रमजीवीका लागि पत्रकार महासङ्घले निरन्तर काम गर्दै आएको छ र अहिले मसँग जोडिएर मेरो नेतृत्वको समितिलाई यहाँले प्रश्न गर्नुभएको हो भने पनि यो लकडाउनको बेलामा है हामी पत्रकार महासङ्घले चाहिँ एउटा गम्भीरतापूर्वक अभियान नथालेको भए ठुलो सङ्ख्यामा पत्रकारहरू बेरोजगार हुने अवस्था थियो। हामीलाई लाग्छ 500 भन्दा बढी पत्रकारहरू त्यसरी बेरोजगार हुनुहुन्थ्यो कि भन्ने लाग्छ। त्यसले गर्दा त्यो सम्भावना आउन त्यो अवस्था आउन नदिनका लागि हामीले ठुलो भूमिका खेलेका छौँ। अब कतिपय कुरा कस्तो हुने रहेछ भन्दाखेरि यो वातावरण निर्माण गर्ने कुरा यो कोही रेकर्डमा रहेर रहन्छ, अभिलेखमा रहेर रहन्छ होइन। 500 जति जान्थ्यो भनेर तपाईँले भन्नुभयो यसको आधार के छ भन्नु मैले आधार देखाउन सक्दैन। तर सञ्चार संस्थाबाट साथीहरू निकाल्नु हो भने हामी ती साथीहरूसहित जुलुस लिएर आउँछौँ है यो काम नगर्नुहोस् भनेर हामी सञ्चार संस्थाहरूमा गएर जुन दबावमूलक चाहिँ तपाईँको आफ्नो प्रस्तुति राख्यौँ त्यसले चाहिँ अवस्था सम्हालेको अवस्था छ। त्यसले गर्दा पत्रकार महासङ्घको मूल मुद्दा भनेको श्रमजीवी पत्रकारको हित र प्रेस स्वतन्त्रता लोकतन्त्रप्रतिको चाहिँ एउटा बलियो पक्षधरता, यो दुईवटा कुरालाई हामीले प्यारलली सँगसँगै लग्नुपर्छ र हामीले लगी पनि राखेका छौँ। त्यसले गर्दा श्रमजीवीको मुद्दा सम्पूर्ण रूपमा सम्बोधन गर्न नसकेको अवस्थालाई हामी स्वीकार्छौँ। तर जति भनौँ न आजभन्दा 20 वर्ष अगाडि पत्रकारिता गर्नेले लेखे बाबत पैसा पाइन्छ भन्ने कुरामा त्यति धेरै विश्वासै गर्नुहुन्थेन। आज कुनै मिडिया हाउसमा जोडिन लाग्यो मलाई कति पैसा दिनुहुन्छ भन्नुहोस् भनेर सोध्न सक्ने हुनुभएको छ। तर त्यो जुन परिस्थिति भन्ने त्यो पत्रकार महासङ्घको निरन्तरको लडाइँ दबाव आन्दोलन र हामीले गरेको चाहिँ तपाईँको एउटा कर्मको फल हो नि त। त्यो अवस्थामा हामी पुगेका छौँ। श्रमजीवीका मुद्दाहरू सम्बोधन गर्न अझै पनि बनेको कानुनको कारण पनि भइरहेका अवस्था छैन होइन। तर एउटा चरणबाट हामी नेपालको पत्रकारितालाई गोर्खापत्र स्थापना कालदेखि अहिलेसम्मलाई तपाईँले 10 वर्षको हिसाबले के अरे भाग लाग्दै आउनुभयो भने त परिवर्तन त त्यो पछिल्लो समय हुँदै आएको छ नि। त्यसलाई पनि उपलब्धि मान्दै प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि लड्नुपर्ने अवस्थामा नेपाल पत्रकार महासङ्घ छ।
अनि पत्रकार महासङ्घमा नि त्यही गैर पत्रकारहरूको पनि बढी छ भनिन्छ होइन वास्तवमा के हो तपाईँ अब अध्यक्ष आफै हुनुहुन्छ पत्रकार महासङ्घको सदस्यता पाउनका लागि निश्चित प्रक्रिया छ हजुर प्रक्रिया पुगाएर आएका साथीहरू नै सदस्य हुनुहुन्छ हजुर र त्यो नवीकरण पनि गर्ने पनि प्रक्रिया छ र त्यो प्रक्रिया पुरा नै नवीकरण गर्नुहुन्छ त्यस कारण मैले पत्रकार महासङ्घमा गैर पत्रकार हुनुहुन्छ भन्ने मलाई जानकारी पनि छैन त्यसो मलाई लाग्दैन अब बाहिरबाट टिप्पणी गर्नेहरूले त पत्रकार महासङ्घ राम्रो होस् भनेर केही खोट देख्नु भएको छ भने करेक्सनका लागि भन्नुहुन्छ त्यसलाई हामीले ग्रहण गर्छौँ त्यस्तो अवस्था छ भने हामी सुधार्छौँ तर यो के भन्दाखेरि चिया पसलमा बसेर अर्काको आलोचना गर्ने जुन एउटा संस्कृति छ त्यही ढङ्गको मात्रै के अरे तपाईँ बहस भयो भने त्यसको अर्थ छैन पत्रकार महासङ्घ यहाँ करेक्सन हुन छ है साँच्चैभन्दा गैर पत्रकार हुनलाई फल्लो गैर पत्रकार यहाँ छन् है भनेर त्यो यो संस्थाकोलाई माया गर्नेहरूले त भनिदिनु पऱ्यो नि त हजुर तर संस्थाको नेतृत्वमा बसेर हेर्दाखेरि विधानले गरेको व्यवस्था अनुसार नै सदस्यता प्राप्त भएको छ त्यही अनुसारै नवीकरण भएको छ अब मैले कहाँनिर चाहिँ तपाईँको गैर पत्रकार छन् भनेर चाहिँ थाहा पाएँ त्यो थाहा त जस्तो तपाईँले मलाई सोध्नुभयो सोध्दै गर्दाखेरि पनि फल्लो यति सङ्ख्या भएको छ भनेर सोधिदिनु भने म यहाँबाट नेपाल पुगेपछि पहिलो त्यही सङ्ख्या कटौती गर्न लाग्छु नि त त्यो गर्दा यो ओभरअल कुरा भयो होइन तर यहाँनिर गैर पत्रकार छ भनेर चाहिँ इन्डिकेट गरेर हामीले कसरी भन्ने अवस्था चाहिँ छैन जस्तै अब विदेशमा नि धेरै शाखाहरू पनि छन् होइन तपाईँ अब पत्रकार महासङ्घको अध्यक्ष होइन यिनीहरू चाहिँ वास्तवमा निर्वाचन अथवा चुनावको मत प्राप्त गर्नको लागि मात्रै राखेको भन्ने पनि आएको आरोप छ भने चाहिँ यो अहिले साँच्चै भन्नुभयो भन्दाखेरि ती आवश्यक छन् कि छैनन् ती शाखाहरू पत्रकार महासङ्घले चुनावको के अरे सन्दर्भलाई महत्त्व दिएर कहिले पनि हेर्दैन यो भ्रममा कोही पनि नपर्दा हुन्छ पत्रकारिताको प्रवर्धन र पत्रकारितामा कर्ममा लागेका साथीहरूको आत्मबल बढाउने कामभन्दा हाम्रो अरू उद्देश्य अरू निहित स्वार्थ उद्देश्य पत्रकार महासङ्घ केही पनि छैन जहाँसम्म भोटरको रूपमा प्रयोग गरिन्छ कि भन्ने वैदेशिक शाखालाई अहिले त मतदान गर्ने अधिकार पनि छैन उहाँहरूले मतदानमा पनि भाग लिनुहुन्न भनेपछि त्यस कारण मलाई चाहिँ वैदेशिक शाखालाई चाहिँ छुट्टै प्रिभिलेज दिएर हेर्नुपर्ने अथवा भोटको लागि मात्र युज गर्नुपर्ने अवस्था छैन आवश्यकतै छैन हाम्रो त के हो भन्दाखेरि विदेशमा बसेर पनि जुन नेपाली पत्रकारिता नेपालीपनसहितको पत्रकारिता गरिरहनु भएको छ साथीहरूले र नेपाल त्यहाँ पनि एउटा सानो नेपाल छ भनेर नेपाल चिनाउन खोजिरहनु भएको छ जस्तो भोलिकै हाम्रो नेजाको कार्यक्रम भनौँ अमेरिकामा पनि एउटा सानो नेपाल छ है भनेर चाहिँ तपाईँको त्यो म्यासेज पनि त हो नि त हजुर है अनि अमेरिकामा पनि हामी पत्रकारिता गर्ने कर्म गर्नेहरूलाई कोही समस्या पऱ्यो भने यत्रो हाम्रो एउटा कम्युनिटी रहेछ नि त भनेर आत्मबल दिने काम गर्छ नि त भोलिको कार्यक्रमले पनि अर्गनाइजेसनले गर्ने त्यो हो आफ्नो मेम्बरहरूको कन्फिडेन्स बढाउने हो स्किल बढाउने हो त्यो कुरामा नै अर्गनाइजेसनहरू केन्द्रित हुनुपर्छ र यसमा पत्रकार महासङ्घको छुट्टै कुनै स्वार्थ रहने अवस्था पनि होइन र हाम्रो स्वार्थ भनेको मैले भने जस्तै सिटको अभिवृद्धि पत्रकारिताको निरन्तरता यो दुईवटा कुरा गर्नका लागि साथीहरूलाई आत्मविश्वास बढाइदिनुपर्छ हामीसँग भनेर एउटा गार्जियनसिप चाहिँ हामीले महसुस गराउनुपर्छ त्यो कुरामा हामी प्रतिबद्ध छौँ बाँकी गतिविधि त आफ्नो निजी गतिविधि निजी निर्णयहरू निजी चाहिँ तपाईँका पनहरू मौलिकता देखाउने सन्दर्भमा भनौँ गर्नुहुन्छ साथीहरूले त्यसलाई हामीले उत्प्रेरितै गर्ने हो नकारात्मक बाटोमा व्यक्ति पनि नजानुहोस् संस्था पनि नलगोस् भन्ने सन्दर्भको खबरदारी चाहिँ हामीले निरन्तर हजुर धन्यवाद दर्शक महानुभावहरू हामी कार्यक्रमको अन्तिममा छौँ र जाँदै होइन नेजाले होइन तपाईँ अब होइन भोलि कार्यक्रममा भोलि जुलाई 24 तारिक साँझ 5 देखि 8 बजीसम्म हुने कार्यक्रममा तपाईँ प्रमुख अतिथि हुनुहुन्छ होइन एकपटक हाम्रा नेजाका हाम्रा पदाधिकारीहरू आयोजकहरूले तपाईँलाई कति समन्वय गर्नु कसरी गर्नुभयो केही नेजाका सदस्यहरूलाई अथवा अमेरिकामा रहनु भएका पत्रकारहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ अनि मैले छुट्टै भन्ने कुरा त भोलिको छँदैछ कार्यक्रममा पनि भनौँला अहिले भने त त्यो कार्यक्रममा सहभागी भइदिनुहोस् यो हाम्रो परिवार हो हामी सँगै बसेर हाम्रा समस्याहरूका बारेमा हाम्रा मुद्दाका बारेमा छलफल गर्ने थलो हो भोलि भनेको म सबै साथीहरूलाई त्यहाँ आमन्त्रण गर्छु र मैले पनि म यहाँ त्यो कार्यक्रममा सम्पूर्ण समय लिएर साथीहरूका अवस्था गुनासो समस्या सुन्ने र त्यसमा मेरो तर्फबाट दिनुपर्ने चाहिँ तपाईँको केही प्रतिबद्धताहरू छन् अथवा मैले गर्नुपर्ने केही काम छ भने त्यसका लागि पनि मैले दायित्व लिनेछु म सबै साथीहरूलाई त्यो कार्यक्रममा सहभागी हुन अनुरोध गर्छु र त्यो मेरो व्यक्तिगत स्वार्थ पनि के त भन्दाखेरि म सबै साथीहरूलाई घरमा गएर भेट्न सक्ने मसँग समय पनि छैन होइन त्यो अवस्था सम्भव पनि हुँदैन त्यसले गर्दा यस्तो ग्यादरिङमा जुट्यो भनेपछि एउटा तपाईँको सम्बन्ध स्थापित गर्ने अथवा सम्बन्धलाई एउटा तपाईँको तपाईँको स्थापित गर्ने होइन यसलाई बिर्सिन भुल्न लागेको कसैको चाहिँ नाम सम्झिने अनुहार बिर्सिने हुन्छ कसैको अनुहार सम्झिने नाम बिर्सिने हुन्छ होइन त्यो अवस्थाको अन्त्य गर्नका लागि सबै साथीहरूलाई भोलि जुट दिनुहोस् भन्ने अनुरोध गर्नु चाहन्छु हजुर दर्शक महानुभावहरू आजलाई हामी यो कार्यक्रम यही समापन गरेको घोषणा गर्न चाहन्छौँ सबै अमेरिकामा रहनु सम्पूर्ण दर्शकहरूलाई
शुभरात्रि। विपुलजी यहाँलाई पनि होइन यहाँको अमेरिका बसाई सुखद रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। नमस्कार।